दर्शक बिन हाङ अनलाइन टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु विशेष गरेर आज राष्ट्रिय विभूति 16 राष्ट्रिय विभूति महागुरु फागुनन्दको जन्मोत्सव 138 जन्मोत्सवको यो अवसरमा ताप्लेजुङको फुङलिङ बजारमा आज विविध कार्यक्रमका साथ जन्म जयन्ती मनाइँदैछ. आज यो किराँत धर्मावलम्बी र अन्य सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारीहरू यो आज कार्यक्रमको रियाली चाहिँ सुरु हुन लागेको छ. यो ताप्लेजुङको कभर हलबाट वीरेन्द्र चोक कोप्चे दोबाटो हुँदै तोक्मेसम्म यो रियाली जानेछ. र आज विशेष गरेर ताप्लेजुङमै ताप्लेजुङको तोक्मे डाँडामा चाहिँ एउटा सबैभन्दा ठुलो अहिलेसम्मकै महागुरु फागुनन्दको सबैभन्दा ठुलो एउटै ढुङ्गामा बनेको शालिक 440 टनको चाहिँ शालिक अनावरण कार्यक्रम रहेको छ. जुन अनावरणको लागि किराँत धर्मगुरु वर्तमान गुरुआमा र गुरुबा आउँदै हुनुहुन्छ. आज उहाँहरूको हस्तबाहुलीबाट चाहिँ शालिकको अनावरण गर्ने कार्यक्रम रहेको छ. विशेष गरेर आज यहाँ विभिन्न लिम्बू सङ्घ संस्थाबाट अनि किराँत धर्मावलम्बी र भक्तजनहरूको घुइँचो तपाईँहरूले देखिराख्नु भएको छ. अहिले चाहिँ यो कभर हलबाट आजको र्याली सुरु भइसक्यो. महागुरु फागुनन्दको यो फोटो अगाडि राखिएको छ भने पछाडिपट्टि झाँकीहरू छन्. अलि वीरेन्द्र चोकमा आइपुगेको छ. तपाईँहरूले देख्न सक्नुहुन्छ. अहिले रियाली चाहिँ कोप्चेमा आइपुगेको छ. दर्शकबिन, अहिले रियाली कोप्चे झिमी पोखरी आइपुगेको छ. विशेष गरेर आज 16 राष्ट्रिय विभूति महागुरु फागुनन्दको 138 जन्म जयन्तीको यो अवसरमा सम्पूर्ण लिम्बू सङ्घ संस्था र अन्य ताप्लेजुङवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा यो र्याली चाहिँ भइरहेको तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ. देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा महागुरु फागुनन्दको यो 138 जन्म जयन्तीको शुभ अवसरमा सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायु अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु. तपाईँहरू अहिले हाङ अनलाइन टिभी हेर्दै हुनुहुन्छ. यदि हाङ अनलाइन टिभीलाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने यहाँको प्रत्येक भिडियो हेरिदिनको लागि हाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्न पनि अनुरोध गर्छु. अनि
भिडियोहरुलाई कमेन्ट लाइक शेयर गर्नलाई पनि अनुरोध गर्न चाहन्छु। अब चाहिँ कोपचेबाट हाम्रो यो र्याली टोकमे तर्फ लागिरहेको छ। आज हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा चाहिँ आज यो 16 राष्ट्र विभूति महागुरु फागुनन्दको 138 जन्म जयन्ती चाहिँ भव्यताका साथ ताप्लेजुङमा यसरी मनाइराखिएको छ। महानुभावहरूको उपस्थिति रहेको छ आज। सबै सङ्घ संस्था राई याई योखा त्यसै गरेर तामाङ गेडुङ सङ्घ किराँत व्याख्रुम चुम्लुङ हाम्रा आदिवासीहरूको विभिन्न सङ्घ संस्थाहरूको पनि ऐक्यबद्धता रहेको छ। हामी नेपालीहरू चाहिँ यसरी नै सबै भए एक आपसमा हामी हाम्रो सम्पत्ति नै यो हो। हाम्रो विभिन्न भाषा संस्कार संस्कृति रहेर पनि हामी एक आपसमा जोडिएका छौँ। धेरै खुसी लाग्छ आज आएर यो तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ। हामी नेपालीहरू कति धनी छौँ भनेर हामी आफ्नो आफ्नो कार्यक्रममा सबैको सहभागिता र साथ सहयोग यसरी नै देखाइरहनुपर्छ र हाम्रो नेपालीहरूको सद्भाव सही गुणता सधैँ यसरी नै रहिरहोस् पनि भन्न चाहन्छु। अहिले कोप्चेमै टुङ्गिएको छैन आजको र्याली, दो बाटो पुगिसक्यो अगाडिको र्याली। तपाईँहरू पनि हेर्नुहोला भिडियोमा कति मान्छे उपस्थिति हुनुहुँदो रहेछ। आज अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई।
अझै पनि रियाली टुंगिएको छैन अहिले कोपचेमै रहेको छ अहिले अगाडिको टिम तोक्मे पुगेको सूचना पाइयो तोक्मे जुन चाहिँ सालिकसम्म अहिले हाम्रो लाइन टुटेको छैन कोपचेदेखि धेरै पर छ अझै पनि टुटेको छैन तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ दर्शकबिन अहिले लाइन तोक्मेको सालिक कटिसकेको छ अहिलेको लाइन हाम्रो यता लाइन छुटेको छैन अझै पनि लाइन धेरै पर छ Thank you.
बल्ला अब चाहिँ लाइन टुटे जस्तो छ झन्नै तपाईलाई 40-50 मिनेटको अन्तरालमा चाहिँ लाइन अहिले परतुकमे देखि उता आर्मी क्याम्प भित्र छिरिसकेको छ अगाडि भने यता कोपचेमै रहेको छ यो अहिले सम्म टुङ्गेकै छैन आज हजारौं धेरै चाहिँ म भन्दिन 10,000 भन्दा बेसी चाहिँ आज महानुभावको उपस्थितिमा महागुरु फागुनन्दको जन्म जयन्ती 138 औं जन्म जयन्ती चाहिँ हर्ष उल्लासका साथ आज रियाली चाहिँ यसरी भइरहेको छ तपाईहरुले देखिराख्नु भएको छ म तपाईहरुलाई कोपचे देखिँदै छु अब हेरौं कति पर सम्म जान्छ म थोरै छिरेला